यता पुण्य दाई भन्छन् उता पुण्य दाई, यता पुण्य दाई भन्छन् उता पुण्य दाई, सारा जनताको आवाज सुन्ने दाई, सारा जनताको आवाज सुन्ने दाई। राजनीतिको बाबा आइजी भनेको कुनै मङ्गल ग्रहको व्यक्तित्व त होइन, उहाँ पनि प्रशासनिक निकायको व्यक्ति हो। मैले फोन लगाएँ उहाँलाई। नेपाल प्रहरीको आइजी सरलाई फोन गएको छ र म स्पष्ट जवाफ माग्छु। दर्शक नमस्कार, अनि हार्दिक स्वागत छ। यति बेला पुण्य गौतम सर राष्ट्रको नाममा चाहिँ बोल्दाखेरि 3 दिन हिरासत बसेर आज रिहाई हुनुभएको छ र उहाँलाई भव्य रूपमा चाहिँ प्रहरी चौकीमै स्वागत गरिएको छ, सम्मान गरिएको छ र राष्ट्रिय झन्डाका साथ उहाँ आज विजयको यो जुलुस लिएर आज आउनुभएको छ र उहाँको साथमा धेरै नेपाली युवाहरू, बुद्धिजीवी, समाजसेवी, कलाकारदेखि सम्पूर्ण व्यक्तिहरू उहाँको साथमा हुन्छ। विशेष कुराकानी गर्दैछौँ, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद अनुपजी, तपाईँलाई म धन्यवाद दिन्छु यस मानेमा कि त्यो दुर्लभ फुटेज जसको लागि हिम्मतका साथ तपाईँ राति मलाई गिरफ्तार गर्ने बेलामा आउनुभयो। तपाईँको स्वास्थ्य स्थिति पनि त्यति राम्रो थिएन, तैपनि तपाईँको टिमले, तपाईँ लगायतका सम्पूर्ण मिडियाकर्मी टिमले जो सहयोग गर्नुभयो, खास गरी अब तपाईँहरू सबै साथीहरू, प्रेमजी, तपाईँ, दिपकजी लगायत सम्पूर्ण, मैले नाम नलिएको सरोज भाइ लगायत सबै साथीहरूलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु। जस्तो बाबुराम सर उहाँलाई भव्य सम्मान भएको छ, उहाँसँगै तपाईँ पनि पक्राउ पर्नु लगतै छुट्नु भएको थियो, के भन्नुहुन्छ? राष्ट्रिय झन्डाको साथमा हुनुहुन्छ हजुर। यो हामीले के हो भने देशको मूल तर यो देशको चाहिँ राष्ट्रहितको पक्षमा विपक्षमा थिएन, हामी राष्ट्रहितको थियो। राष्ट्रिय चाहिँ मान मर्यादा र सम्मानको चाहिँ त्यो गौरव गगन चुम्बीले अझ माथि कदमा माथि उठाउन लागि हाम्रो आवाज थियो। त्यसकै विरुद्धमा चाहिँ हाम्रो गिरफ्तारी भयो र हामीले म भित्र हुँदा पनि मैले कुनै पनि नियम र कानुनलाई मैले मिचेको थिएन र म रिहा हुँदा पनि मैले कुनै पनि शर्तहरू मानेको थिएन र हाम्रो मेरो माग एउटै थियो कि हामीले देशको चाहिँ पक्षमा आवाज बोल्दा बोल्दा पुण्यजी गिरफ्तार परौँ हो र म पनि चाहिँ परेँ र म यहाँ हिरासतभित्र बसेर पनि उहाँको चाहिँ एउटा बिना शर्त चाहिँ रिहाको माग मैले गरिरहेको थियो। हजुर, जस्तो हामीसँग चार्ली च्याप्लिन हुनुहुन्छ, नेपाली चार्ली च्याप्लिन, उहाँ चाहिँ साँच्चीकै राष्ट्रवादी कलाकार पनि हुनुहुन्छ र पुण्य सरको नाममा साँच्चीकै राम्रो उहाँले गीत पनि लेख्नु भएको छ, यो गीत गाइदिनुहोस् न आज। ए जो अस्ति मैले पनि गाएँ, अब जो म एकदम खुसी छु आज, किनभने मेरो दाई आज मुक्त हुनुभयो, आज बाहिर हुनुहुन्छ। किनभने म जब मलाई कतिले के सोध्नुभयो भन्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँ पनि बाहिर हुनुभयो भन्नेर पनि सोध्नुभयो, तपाईँ पनि जेलमा हुनुपर्ने भन्ने किसिमको कुराहरू पनि बाहिरबाट जुन पब्लिकबाट जुनहरू आइरहेको छन्। म चाहिँ अब इमर्जेन्सी कामको कारणले बाउलुङमा थिएँ, तर उहाँ पुण्यदाईलाई पढहरीले लय भन्ने बित्तिकै म त्यसको भोलिपल्ट राति नै 12-2 बजे यहाँ काठमाडौँ आइपुगेँ होइन, र यहाँ आएपछि मैले केही गीत पनि गाएँ। यो गीत मैले अस्ति पनि जुन यहाँ गाएको थिएँ होइन, अलिकति गाउँछु है। यता पुण्यदाई भन्छन् उता पुण्यदाई, यता पुण्यदाई भन्छन् उता पुण्यदाई, सारा जनताको आवाज सुन्ने दाई, सारा जनताको आवाज सुन्ने दाई। राजनीतिको जालो, राजनीतिको जालो, अब देश चलाउने पुण्यदाईकै पालो, अब देश चलाउने पुण्यदाईकै पालो। माइती घरमा पुण्यदाई, खुला मनमा पुण्यदाई, माइती घरमा पुण्यदाई, खुला मनमा दाई, सारा जनताको पीडा सुन्ने दाई, सारा जनताको पीडा सुन्ने दाई। देश किन बिग्रियो यस्तो हालतमा, पुण्यदाईलाई चिन्ता बढ्यो झन्, ए पुण्यदाईलाई चिन्ता बढ्यो झन्, नेताहरू विदेश भ्रमण गर्दा ठिक्क भयो, पुण्यदाईलाई हेर्दा हेर्दै साह्रै दिक्क भयो, ए साह्रै दिक्क भयो। राजनीतिको जालो, राजनीतिको जालो, अब सरकार चलाउने पुण्यदाईकै पालो, अब सरकार चलाउने पुण्यदाईकै पालो। साथीहरूको साथ सहयोग सधैँ रहन्छ। क्यानाडामा 43-44 वर्षीय जस्टिन ट्रुडेट प्रधानमन्त्री हुँदा अथवा कुनै पनि देशमा मभन्दा कम उमेरको राष्ट्र प्रमुख हुँदा, हेड अफ दि स्टेट वा हेड अफ दि गभर्मेन्ट हुँदा, पुण्यदाईको पालो भन्दा उहाँले मलाई मख पार्नु भएको नठरियोस्। तर पनि म के भन्छु भने म हतारिएको छैन। यो दिन आउला कुनै दिन, प्रतीक्षाको फल मिठो हुन्छ। चिनिया राष्ट्रपति, महामहिम राष्ट्रपति सी जिनपिङ पनि गुफा पस्नुभयो, दुःख गर्नुभयो, 52 ठक्कर 53 गुस्सा खानुभयो। र यति कुरा म भन्न चाहन्छु कि आज मेरो छाती गौरवले तामै ढुक्कुर होइन, फराकिलो भएर समुद्र जस्तै भएको छ। र यो गौरवको श्रेय भनेको मेरा साथीहरू र मिडियाकर्मी साथीहरू, ती तमाम देशभक्त नेपाली जसले त्यो मैले जसरी प्रतीकमा भनेको थिएँ, नरपिशाच मुखुन्डे, त्यो नरपिशाच मुखुन्डेलाई जुत्ता हानेको
छिछी दूर दूर गएको प्रति उहाँहरुको समर्थन थियो र मलाई भारतीय राजदूतको ठाडै निर्देशनमा हामी कुनै पनि हालतमा पुण्य गौतमलाई गिरफ्तार भएको हेर्न चाहन्छौँ भन्ने उसको जुन एउटा फौबन्जार हो, मेरो विचारमा ऊ कुनै देवाधिदेव महादेव होइन, मोदीको एउटा दूत हो र उहाँले जसरी फरमान जारी गर्नुभयो म त्यसको जवाफ उहाँसँग भेटेर अङ्ग्रेजी नेपाली हिन्दी केमा सोध्नुपर्छ सोध्न तयार छु र सरिता गिरीको नागरिकता खारेज हुनुपर्छ भनेर आवाज बुलन्द गर्दाखेरि आठ आठ चोटि त्यतिखेर मात्रै गिरफ्तार भएको थिएँ र आज पनि तपाईँले देख्नुभयो कतिपय फेसबुकमा पोस्ट गरेर आनन्दित भए, कतिपय बङ्करमा लुकेर सेनापतिको अड्डामा गएर म गौरवशाली नेपाली सेनालाई सम्मान गर्छु, देशभक्त प्रहरीहरूलाई पनि अपमान गर्दिनँ सम्मानै गर्छु, तर जनी गरेर कृपया मेरो जीवन रक्षा गरी पाऊँ, तुमै माता छ पिता तुमै तुमै शर्म मम देव देव भावमा गिडगिडाए। तर पुण्य गौतम त्यस्तो मानिस हो जसलाई पूर्वावास थियो गिरफ्तार हुन सकिन्छ भनेर, किनभने खुल्ला याम मैले खुल्ला मञ्चमै त्यो खालको च्यालेन्ज गरेको थिएँ, तपाईँहरूको क्यामेराले खिचेको थियो र म त्यहाँबाट फर्किँदा मलाई पूर्वावास हुँदा पनि कोही बात छैन, म देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध बोल्दा राष्ट्रियताको पक्षमा दरौ खरो अडान लिँदा गिरफ्तार हुन्छु भने भइजान्छु भनेर म गएँ र मलाई मैले स्वाभिमान राखेको हुनाले तपाईँको क्यामेराले खिचेको छ त्यो दृश्य मलाई उठाइयो, मध्य रातमा मलाई किन गिरफ्तार गरियो यसको जवाफ मैले मागेको छु। यद्यपि प्रहरी चौकीमा मोहम्मद अफ्ताद आलम जस्तो मानव राक्षस कहलाएको त्यो 13 जनालाई इँटाभट्टीमा पोल्ने त्यो हिटवर मिनी हिटवर र करप च्याप बनाउने डिएसपी नवीन कार्कीजी, उहाँको मातहतमा रहेका इन्स्पेक्टरहरू, त्यसपछि सकल दर्जाले मलाई मानवीय व्यवहार गरेकै हो। म 36 घन्टा अनसन बस्दा अहोरात्र पुण्यजी तपाईँले खानै पर्छ यो कोरोनाको समय अलिकति खतरनाक पनि हुन्छ, शरीरको स्ट्यामिना पावर चाहिन्छ भनेर पछि अब लाउन त किनभने बनमुसो जस्तो हुनु भएन, बिरालो जस्तो न्याउँ गरेर तपाईँहरूको बिचमा साथी हो म त कामिरहेको छु के गरौँ म बोल्न सक्दिनँ भोलि बोल्नुलाई भन्नु भएन भनेर म दबङ हुँदै राष्ट्रको आवाज त ठाडो शिर गरेर सगरमाथा जस्तो भएर बुलन्द गर्नुपर्छ भन्ने मान्यताको आधारमा त्यहाँ बसेँ र 4 दिन हिरासतमा बसेँ। त्यो कुनै माओली होइन, ससुराली होइन, हिउराबाद चाम्रे खुवाइँदैन, सम्मान गरिँदैन, तपाईँहरूलाई थाहा छ त्यो हिरासत भनेको हिरासतै हुन्छ र त्यसको विषयमा मैले भन्नु पर्दैन। 2300 चोटि अब यस्तो मासु भात खुवाउने भने ससुराली माओली के होला होइन, तर हिरासतको जुन तपाईँले यातना भोग्नु भएको छ नि, अहिले त मैले यातना पाइनँ, द्वन्द्वकालमा मेरो हड्डी पसली भएको छ, छिया छिया भएको छ शरीर, त्यस कारण खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। म यति मात्रै भन्छु कि प्रहरी महोदयहरूले राम्रै व्यवहार गर्नुभयो, सुवेदीजी लगायत सबैलाई धन्यवाद दिन्छु, उहाँहरूले यो भिडियो भएर हेर्नुहुन्छ र अपराध बोल्नु हुँदैन, तर मध्य रातमा किन गिरफ्तार गर्नु पऱ्यो, बिहान गर्न सकिँदैन त्यो, गर्ने नि हो भने अथवा मलाई एकल फोन गरेको भए म गुटुटु मोटरसाइकलमा जान्थेँ गाडीमा जान्थेँ होला नि त, मेरो बच्चा मेरो नाबालक म माग्छु अवश्य जतिखेर पनि माग्न सक्छु, ठिक छ ठिक छ ठिक छ म गर्छु। अब आइजी भनेको कुनै मङ्गल ग्रहको व्यक्तित्व त होइन, उहाँ पनि प्रशासनिक निकायको व्यक्ति हो, मैले फोन लगाएँ उहाँलाई, त्यसो भए ल मैले नेपाल प्रहरीको आइजी शैलेन्द्र थापाजीलाई फोन गर्दैछु, शैलेश थापाजीलाई फोन गरिरहेको छ नेपाल प्रहरीको आइजी सरलाई फोन गएको छ र म स्पष्ट जवाब माग्छु। एउटै कुरोमा गुनासो, फोन उठ्यो भने फेरि हामी चिल्लाएको राम्रो हुँदैन, फेरि एकचोटि कोसिस गरौँ कि। म यति कुरो भन्छु कि मेरो 2 वर्षको छोरो, मेरो मुटु रोगी दाई, हृदय रोगी दाई, मेरो श्रीमतीको अगाडि राति हुँदो मलाई त्यसरी लछार पछार त पार्नु भएन, अपराध बोल्नु हुँदैन, राति नै किन लानु पर्थ्यो,
के म आतंककारी हुँ, कुनै अपराधी हुँ, होइन नि त, म त देशभक्त सपूत हुँ, मलाई त सम्मान गर्नु पर्थ्यो। तपाईँले दुर्व्यवहार गर्नुभयो, कसले दुर्व्यवहार गर्नुभयो तपाईँले? हो, एउटा कुरा याद गर्नु होला, आज पुण्य गौतममाथि मुद्दा चल्न सक्दैन भनेर सम्मानित अदालतले फिर्ता पठाइदिएको छ र म बाइज्जत छाती फुलाएर सगरमाथा जस्तै छाती फुलाएर सायद देशभक्त सबैले पुण्य गौतमको रिहाई होस् भनेर कामना गर्नु हो सबैलाई धन्यवाद दिन्छु। म पर्यटक भएर कतै घुम्न पनि गइनँ, फेसबुकमा लाइभ गरेर बङ्करमा पनि पसिनँ, म आफ्नो छाती खोलेर राष्ट्रियताको पक्षमा। तपाईँले याद गर्नुहोला, सायद नेपालमा धेरै लामो समय जेल पर्ने रेकर्ड अरूको होला, सम्माननीय प्रधानमन्त्रीज्यू नेल्सन मण्डेला भनिने मोहन चन्द्र अधिकारीज्यूको, सबैभन्दा धेरै पटक थोरै अवधिमा नेपालमा सबैभन्दा धेरै पटक सायद हिरासत यात्रा गर्ने, 23 औँ यात्रा गर्ने, राजनीतिक कारण त्यो पनि व्यक्तिगत होइन, मैले कसैको जौबारी पनि फाँडेको छैन, कसैको गाईवस्तु खेतमा फुकाएर चराइदिएको पनि छैन, कसैको मानसामल छिनेको पनि छैन, कसैको छोरीचेली ताकेको छैन, कसैको ढुकुटी फोरेको छैन, निर्दोष एउटा इमान्दार जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने पुण्य गौतमलाई यसरी गिरफ्तार गर्नु के न्यायोचित हो? म यसको जवाफ चाहन्छु र म फेरि एकचोटि फोन गर्छु आइजी साहबलाई, त्यसैको जवाब खोज्छु। नेपाल प्रहरीले किन अन्याय गरेर तपाईँलाई? अब हिरासतभित्रको व्यवहार मानवीय, तर मलाई गिरफ्तार गर्नु हुँदैन थियो भन्ने मेरो मान्यता हो क्या, म यसको जवाब खोज्छु आइजी साहबसँग। सायद अब उहाँ मिटिङमा हुनुहुन्छ कि व्यस्त हुनुहुन्छ कि, फोन जाँदैछ। जनरल नरवाणे जस्तो, जसले नेपालको कालो पानी पुगे किम्पियादुरा भारतको हो भन्यो, जसले त्यहाँ सेना परिचालन गरेर भने पनि नेपालको महान मातृभूमि करेब झ्याप बनाउने एउटा दुष्ट सङ्कल्प गरे, उनले नेपाली माटो पावन पवित्र माटोलाई टेक्ने अधिकार थिएन। अब पुण्य गौतमसँग मानौ कुनै जेटै छ, फाइटर जेटै उसैलाई पिच्छा गर्छ भने जस्तो सेटिङ हेर्नु न कतिखेर रिया हो मेरो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु पुण्य गौतममाथिसँग कति आतंकित भएको नरेन्द्र दामोदर दास मोदीको यो सत्ता, मोदी नरेन्द्र दामोदर दास मोदी र उनका अनुचर क्वात्रा राजदूत उनीहरू डराए, र सायद मलाई के लाग्छ भने देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले त विरोध होस् भन्ने कतै न कतै चाहेको थियो होला, किनभने देशभक्तहरूले जसले 374 वर्ग किलोमिटर भूगोल समेटिएको महान नक्सा जारी गर्यो, त्यो नक्सा कालापानी रिपुलेको लिम्पियादुराको नक्सा हामीले अमर बनाएका छौँ, र भारतमा पनि सायद इन्डियन मिडियाले पनि सायद मेरो वा बालरामजी समग्रमा भन्दा मेरो गिरफ्तारी नभइदिया भए नेपालमा त के हो, सबै नामर्दको भिड रहेछ, त्यहाँ जिउँदो मान्छे रहेनछ, हाम्रो त्यो जनरल जसले नेपाली भूमि भारतको हो भन्यो त्यसको बारेमा विरोध पनि गर्न सकेनन्, चुइक्क बोलेनन्, कोही गिरफ्तार भएन भनेर त्यता खुसियालीको जितौरीको भोज गर्थे होलान्, तर देशभक्त नेपालीको गौरव शान राख्ने एउटा दायित्व हाम्रो काँधमा आएर म पुण्य गौतम लगायत निर्वाह गरौँ, यसमा हामीलाई खुसी छ, अरू साथीसँग कुरा गरौँ। जस्तो समाजसेवी हुनुहुन्छ, हामीसँग बुद्धिजीवी हुनुहुन्छ, उहाँ चाहिँ आज अगाडिदेखि नै पुण्यसरको रिहाइको लागि माग गर्दै उहाँ चाहिँ लड्नु भएको थियो, आज उहाँले सम्मान पनि गर्नुपर्छ, के भन्नुहुन्छ हजुर? मलाई भन्नु ए मेरो नाम गणेश भण्डारी हो। अब यो नेपालमा यो भारतीय सेना अध्यक्ष आउनुभएको होइन त, उहाँको लागि कसैले विरोध गर्नु छैन, एउटा पुण्य गौतम नेपालको भनेको बहादुर हो, उहाँले विरोध गरिदिनु भयो अरे, यो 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 पनि यो नेपालको सरकारले पुण्य गौतमको समर्थन गर्नु पर्थ्यो, त्यो भारतीय सेनाको अध्यक्षलाई फिर्तै पठाउनु पर्थ्यो, तर पुण्य गौतम जस्तो महान मान्छेलाई पुलिसको गिरफ्तार गरेर अहिले यो नेपाल सरकार पछुताएको छ, त्यही नै हो मेरो। मलाई के लाग्छ भने 2025 साल विश्वको इतिहास हेर्ने भने कतिपय व्यक्तिहरू चाहिँ जेल पर्दै गएपछि हजुर मन्त्री प्रधानमन्त्री बनेको स्थिति छ, यो सङ्केत तपाईँलाई पनि मिलेको हो अहिले? भन्न खोजेको कुरा अहिले बुझिनँ। विश्वको इतिहासमा हेर्ने भने हाम्रै प्रधानमन्त्रीले हेरौँ, उहाँ 14 वर्ष जेल बसेर आज देशको कार्यकारी प्रमुख हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ लगातार 23 पटक करेब झ्याप हुनुभएको छ, तपाईँ पनि मन्त्री हुँदै हुनुहुन्छ, देशको केही ठुलो पदमा जाँदै हुनुहुन्छ कि के हो भन्ने सङ्केत हो यो? अब तपाईँले बोलेको बेला नेपाली जनताले तथास्तु भनौँ,
त्यो कुरा लागू होस् म यो चाहन्छु र मेरो पनि सपना भनेको देश र जनताको मोहार फेर्ने मलाई व्यक्तिगत रूपमा ढुकुटी भर्नु छैन म त जोसेफ मुजिका उरुग्वेको राष्ट्रपति जस्तो 100% तलब भत्ता कार्यकारी भएँ भने अथवा संसद सदस्य मन्त्री भएँ भने र राष्ट्र हाँक्न पाएँ भने सारा भत्ता गरिब जनतालाई समर्पण गर्छु भन्ने सङ्कल्प लिएको छु र जहाँसम्म मलाई लाग्छ अब एउटा कुरा चाहिँ याद गर्नु होला नरवाणेको विरोधमा हामीले जुन ढङ्गले नेपालको राष्ट्रिय झन्डा बुलन्द गऱ्यौँ नि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसि मदर ल्यान्ड आर ग्रेटर देन हेभन आमा र त्यो स्वर्गभन्दा प्यारो हुन्छ भन्दै यो कुरो जनताले मूल्याङ्कन गर्नेछन् इतिहासले मूल्याङ्कन गर्नेछ उल्टो बोक्नु भएको छैन नि जनता होइन सधैँ उल्टो बोक्छ पुण्य गौतमको हातले कहिलेकाहीँ भुल हुनसक्छ त्यसलाई सुधार गर्छ उहाँले हामीसँग ऊर्जाशील साँच्चीकै एउटा ऊर्जाशील युवा पनि हुनुहुन्छ उहाँ पनि पुण्य गौतमको साथमा हुनुहुन्छ र राष्ट्रभक्ति र एउटा राष्ट्रियताको साथमा हुनुहुन्छ के भन्नुहुन्छ तपाईँ यस्तो यो विषयलाई चाहिँ हाम्रो पुण्यजना जसरी गिरफ्तार गऱ्यो नि युवावर्गलाई चाहिँ जिस्काए जस्तो भयो अब बुलन्द हुनेमा चाहिँ सबै बुद्धिजीवी युवाहरूले चाहिँ बुझ्नु जरुरी छ यसमा मानौ यही राष्ट्रियताले यही राष्ट्रघाती कुरा गर्ने चाहिँ नरमाणे जस्तालाई चाहिँ सम्मान गर्ने यदि हो भने राष्ट्र अब नेपाली नेपाल चाहिँ हाम्रो नेपालमा चाहिँ सरकार छ भन्न पनि लायक हामीले मानेको छैनौँ यो अवस्थामा अब युवाहरू एकजुट हुनु जरुरी छ र पुण्य दाईको रिहाई भएको छ उहाँलाई बधाई पनि भन्न चाहन्छु अब यसमा एउटा कुख्यात परम्परा म पहिला त तपाईँ मिडियाकर्मीहरूलाई हृदय खोलेर धन्यवाद दिन्छु 2025 सालमा सुरेन्द्र बहादुर शाहलाई भारतीय सेनाको अनरेबी चिफ अफ दि आर्मीको सेनाध्यक्षको उपाधि दिने र उताको पनि सेनापति यहाँको सेनापति हुने भन्ने यो फोस्रो खालको वाहियात किसिमको मानको खातिरमान फोस्रो किसिमको एउटा प्रोटोकल सुरु हो रेसिप्रोकली त्यो भइरहेको छ बिरालो बाँध्ने यो परम्परा र संस्कार अन्त्य गरे हुँदैन हामी भनेको नेपाल भनेको एउटा नेसनल सोभरेन्टी टेरिटोरी इन्टिग्रिटी इन्डिपेन्डेन्सी सशक्त भएको देश हो हामीले अरू देशको सेनाको सेनापतिको फुली लगाइरहनु पर्दैन कमनवेल्थ कन्ट्रीमा होला क्यानाडा बेलायत अमेरिकाको बिचमा त्यस्तो रेसिप्रोकल होला तर यो असामान्य स्थितिमा अरू बेला भए अर्कै कुरो हुन्थ्यो लगनपछिको पोते काम छैन जनरल नरवाणे तपाईँ नेपालमा अपमान हुन्छ भन्दा भन्दै भारतीय सेनाध्यक्ष यो पावन पवित्र भूमिमा किन टेक्नुभयो र म भन्न चाहन्छु जुन ठाउँमा तपाईँको सम्मान हुँदैन त्यहाँ जानु हुँदैन भन्ने चाणक्य नीतिमा पनि उल्लेख छ र जनरल नरवाणे लाचार भएर विवश भएर आउनुभयो र म यति कुरा भन्छु कि यो परम्परा कुख्यात परम्परा हो अब हाम्रो देशको सेनापति हाम्रै देशको गौरवशाली सेनापति उताको सेनापति उतैको सेनापति हुन् हामी यो भन्न चाहन्छौँ र देशभक्त बर्दिवालहरूलाई सम्मान गर्दै हामी के भन्न चाहन्छौँ भने खबरदार नेपालको राष्ट्रिय अस्मिता र राष्ट्रिय झन्डामाथि कसै पनि खेलबाड नगर्नु पुण्य गौतम पटक पटक हजार पटक गिरफ्तार भए पनि जसरी सरिता गिरीको सांसद पद र नागरिकता जस अङ्गीकृत मात्रै होइन उनी घातक नागिन हुन् जसले कालापानी लिपुले लिम्पिया धुरा जस्तो नेपालको महान भूभाग भारतको हो भनिन् र भारतीय नागरिकता समेत उनको गोजीमा छ र उनको सांसद पद खारेज गर्नुपर्छ भनेर बुलन्द आवाज उठाउने हामी 8 चोटि त उनको प्रकरणमा गिरफ्तार भएको र मलाई टार्गेट बनाइएको छ म यति कुरा भन्छु म नझुक्छु नचुक्छु सगरमाथा जस्तो छाती लिएर सगरमाथा जस्तो शिर लिएर हिमाल जस्तो छाती लिएर हामी ठिङ्ग 37 साल जस्तो उभिन्छौँ अन्त्यमा चार्ली सरले केही भन्न खोज्दै हुनुहुन्छ उहाँ पनि साँच्चीकै एउटा राष्ट्रियवादी कलाकार हुनुहुन्छ अन्तिममा म के भन्छु भन्दाखेरि अब जुन पुण्य दाईले गर्नुभएको कुरा छ जुन काम छ अब यो एकदमै देशभक्ति काम हो किनभने हामीहरू भनेको एउटा देशको निमित्त बोल्नुपर्छ र अब भनेको युवाको नेतृत्व हो यो परिवर्तनको लागि अब युवाहरू नै हो र जुन उहाँले युवाको नेतृत्व एउटा गर्नुभएको छ जुन पुण्य दाईले सारा युवाहरू आज उहाँको कामलाई सल्युट गर्नुभएको छ र यो चाहिँ एकदमै नराम्रो दमन भइरहेको छ र यसो गर्नु सरकारको एकदम गैर जिम्मेवारी काम भइरहेको छ र त्यो भएर अब चाहिँ अब त्यसरी होइन अब म के भन्न चाहन्छु भन्दाखेरि अब विशेष गरेर यो धेरै नै गलत काम भइरहेको छ र अब भनेको सरकारले अलिकति बुझ्नुपर्छ र नबुझेर यस्तै गरेर पटक पटक गिरफ्तार गऱ्यो भने राम्रो हुँदैन भोलि 3 करोड जनताले के गर्छन् भन्ने कुरा त्यतिखेर थाहा हुन्छ हजुर पक्कै पनि जस्तै यति बेला नेपाली राजनीति साँच्चीकै सङ्कटमा भएको बेलामा सम्पूर्ण राष्ट्रभक्ति युवाहरू एक हुने बेला यो समय आएको छ बाबुराम यो बिचमा अहिले के हो भने जुन साँच्चीकै भन्दाखेरि द्वितीय सरकारले महासङ्कट आएको छ नि यो आन्तरिक विवादले गर्दा हो यो आन्तरिक विवादलाई तत्काल समस्याको समाधान गर्नुपर्छ यो सुल्झाउनु पर्ने हुन्छन् ताकि यो नेपाली जनताले दिएको यो दुर्लभ
बहुमत हो यसले सदुपयोग गर्नु पर्छ भन्ने कुरा चाहिँ म नेपालको देश र जनताको हितमा काम गर्नु पर्छ भन्ने कुरा चाहिँ मेरो सरकारले गर्नु पनि पर्छ भन्ने कुरा म यहाँबाट सरकारले म अपील गर्न चाहन्छु। थ्याङ्क यू सो मच सबैजना। यो रातको समयमा पनि तपाईँहरू दुःख झेलो गरेर आइदिनु भयो र यो ठाउँ यो निष्कण्ठ अँध्यारो अनकन्टा ठाउँमा यतिखेर हामी म घर जाने सिलसिलामा आउँदाखेरि तपाईँहरू बाटोमा आउनुभयो र भर्खरै म चौकीबाट छुटेको हुँ, भर्खर पाँच मिनट भएको छ र मेरो घर जाने यताको बाटोबाट हिँड्दाखेरि यहाँ आइपुग्नुभयो र यो दुर्लभ सौभाग्य तपाईँहरूले प्रदान गर्नुभयो एउटा देशभक्तको लागि, यो सौभाग्य हो र साथीहरूलाई पनि म उत्तरोत्तर प्रगतिको कामना गर्छु। हस् नमस्कार।